समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 36। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। नमस्ते साथीहरू, स्वागत छ म सिक्दैछुको अन्तिम हप्तामा। ओहो, 8औं हप्तामा आइपुगिसकेछौँ है हामीहरू त। 8औं हप्तापछि त केही समय हाम्रो साथीहरूसँग भेट पनि हुँदैन है। हो नि, तर केही समयको लागि मात्रै हो। ल है साथीहरू, यो हप्ता पनि रमाइलो गरी बिताउनु पर्छ है। रमाइलो गर्न सधैँ झै आज सोमबार इङ्ग्लिस सिक्नु पर्छ। अस्ति बिहीबार प्रिपोजिसन सिकेका थियौं, कुनै चीज कता छ भन्न सिक्नको लागि। जस्तै गोमा दिदी इज सिटिङ बिहाइन्ड मी। बिहाइन्ड कसरी भयो? म तिम्रो पछाडि छु त बिहाइन्ड भन्नलाई? म त तिम्रो साइडमा पो छु त। ए, गोमा दिदी इज सिटिङ नेक्स्ट टु मी। तर दिदी बिहाइन्ड नै भन्दा के फरक पर्यो र? साथीहरूले देख्नु त हुन्न। त्यस्तो भन्दैमा गलत त सिक्नु भएन नि। बरु भन न, आज के सिक्ने हो? आज त गीता मिसले सल्लाह दिँदा चाहिने इङ्ग्लिस शब्द र वाक्यहरू सिकाउनुहुन्छ। साथीहरू तयार हुनुहुन्छ नि सिक्नलाई? कपी किताब खोल्नुस् है त अब, अनि हातमा पेन पनि लिनुस् है त। अब सुरु गरौँ इङ्ग्लिस क्लास। आज फर्किआयो ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ न ए मेरो साथी, तिमी र हामी। Welcome to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. English Time Nepal अङ्ग्रेजी सिक्ने साना विद्यार्थीहरूका लागि विकास गरिएका पाठहरूको श्रृङ्खला हो। यी रेडियो पाठहरूमा माई इङ्ग्लिस बुककै विषयवस्तुहरू समेटिएका छन्। यो श्रृङ्खला विद्यार्थीहरूका लागि रमाइलो तरिकाले अङ्ग्रेजीको अभ्यास गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। अभिभावकज्यूहरू, कृपया तपाईहरूले पनि विद्यार्थीहरूलाई क्रियाकलापहरू बुझ्नको लागि सहयोग गर्नुहोस्। तपाईहरू पनि विद्यार्थीहरूसँगै सहभागी बन्न सक्नुहुन्छ। पुरै परिवारले सँगसँगै अङ्ग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। Hello everyone, are you ready to learn English? It's English time. हामीले पाठ सुरु गर्नुभन्दा पहिल्यै लेख्नको लागि कापी र कलम तयार पार्नुहोस् है। तपाईहरूले यो पाठमा सुन्ने कुनै अप्ठ्यारा शब्दहरू पनि लेख्न सक्नुहुन्छ। आज गीता मिस तपाईहरूको शिक्षक हुनुहुन्छ। आजको पाठमा हामी अरूलाई सल्लाह दिने तरिका सिक्नेछौँ र एक अर्कालाई सल्लाह दिने अभ्यास गर्नेछौँ। कक्षा 7 को माई इङ्ग्लिस बुकको एकाइ 12 को पेज नम्बर 109, 116 र 118 मा यसैसँग मिल्दोजुल्दो पाठ छ। तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् गीता मिसलाई स्वागत गरौँ। Hello,
I'm your teacher, Miss Geeta. If you want to get in touch with me, you can send me an SMS to 34000. तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गएर BC टाइप गरी स्पेस दिएर तपाईको मेसेज टाइप गरी 34000 मा पठाउन सक्नुहुन्छ. Today, we are learning about giving advice. Firstly, we are going to talk about bicycles. Do many people have cycles where you live? So, many people have cycles here. When I was a student, I had a cycle. But now, I have a scooter. Let's listen to the conversation of two friends, Usha and Bharat. भरतले उषालाई साइकल किन्न सल्लाह दिन्छ. उसले कुन रङको साइकल किन्न उषालाई सुझाव दिन्छ होला? Hi Usha, you don't look very happy. What's up? Hi Bharat, I feel sad because I have to walk to school every day and I don't enjoy it. It's too far. Yes, it is far. I think you should ask your parents if they can buy you a cycle. Oh, that's a good idea. What type of cycle is best? I think you should get a cycle like mine. They are very strong and they can go on different types of road. Okay. And what color should I get? My favorite colors are red and blue. I think you should choose a blue one. Thank you, Bharat. I will try to get a blue one. See you later. Are you ready with your answers? What color bike does Bharat recommend? Yes, that's right. Bharat says Usha should buy a blue one. Bharat gives Usha lots of advice. When we give advice in English, we often use the word should. यो सल्लाह दिनको लागि हो, कसैलाई केही गर्न भन्नका लागि होइन. यसो गर्दा राम्रो हुन्छ होला भन्नको लागि मात्र हो. नेपालीमा हामी प्राय यसो गर्दा कसो होला भन्छौं. अब तपाईहरूले फेरि भरत र उषाको कुराकानी सुन्नुहुनेछ. भरतले उषालाई यसो गरे कसो होला या यसो नगरे कसो होला भनेर दिएका 4 वटा सुझावहरू लेख्नुहोस्. Listen again to Usha and Bharat. We are looking for 4 sentences with should. Try to write them down when you hear them. Hi Usha, you don't look very happy. What's up? Hi Bharat, I feel sad because I have to walk to school every day and I don't enjoy it. It's too far. Yes, it is far. I think
you should ask your parents if they can buy you a cycle. Oh, that's a good idea. What type of cycle is best? I think you should get a cycle like mine. They are very strong and they can go on different types of road. Okay. And what color should I get? My favorite colors are red and blue. I think you should choose a blue one. Thank you, Bharat. I will try to get a blue one. See you later. के यहाँहरूले चारवटै वाक्यहरू लेख्नुभयो त? ल, अब मिल्यो कि मिलेन हेरौँ न त। He told her, you should ask your parents if they can buy you a cycle. You should get a cycle like mine. You shouldn't get a heavy one. You should choose a blue one. Excellent work! Now have a look at the 4 sentences. What form of the verb do we use after should? यी 4वटा वाक्यहरू हेर्नुहोस् त। हामीले should पछि क्रियाको कुन रूप प्रयोग गर्छौं? हो, हामी क्रियाको पहिलो रूप प्रयोग गर्छौं। यसलाई वर्बको इन्फिनिटिभ रूप पनि भनिन्छ। जस्तै should buy or should choose, यसलाई नेगेटिभ बनाउँदा हामीले should सँगै not को प्रयोग गर्छौं। जस्तै should not or shouldn't. Now, let's try saying some sentences with should so we feel really confident using it. Listen to the sentences below and repeat after me. We should brush our teeth twice a day. We shouldn't smoke. We should be nice to our friends. We should not fight. You are listening to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. Keep listening for more fun activities to practice your English. You are all doing very well. Now, let's practice a little more. I will read you some sentences. When you hear the beep, you should say should or shouldn't. अब हामी खाली ठाउँ भर्ने कार्य गरौँ है त। यहाँ तपाईहरूले should वा shouldn't भन्नु पर्छ। ध्यान दिएर सुन्नुहोस् र should अथवा shouldn't भन्नुहोस्। म प्रत्येक वाक्यपछि त्यसको उत्तर पनि बताउने छु। You will hear each sentence twice. Here is the first sentence. Students study hard
to get good marks in exams. Students study hard to get good marks in exams. So, the answer is should. Students should study hard to get good marks in exams. Number 2. The baby is sleeping. You shout. The baby is sleeping. You shout. So, the answer is shouldn't. The baby is sleeping. You shouldn't shout. Number 3. We work together to keep the community clean. We work together to keep the community clean. The answer is should. We should work together to keep the community clean. Number 4. My mother gave my sister a letter. She forget to post it. My mother gave my sister a letter. She forget to post it. Yes, you are right. The answer is shouldn't. My mother gave my sister a letter. She shouldn't forget to post it. Number 5. My friend is very helpful. I thank her. My friend is very helpful. I thank her. Good. The answer is should. My friend is very helpful. I should thank her. Okay, now let's try using should and shouldn't to give Angela and Rohan some advice. रोहनले हामीलाई उनको समस्या भन्ने छन् अनि एन्जेलाले रोहनलाई सल्लाह दिने छिन्। तपाईहरूले एन्जेलाले रोहनलाई दिने सल्लाह अनुमान गर्नुहोस् है। Let's try. Okay, my first problem. I love chocolate. I eat chocolate for breakfast. I eat chocolate for lunch. And I eat chocolate for dinner. Oh, that is a big problem. What advice would you give Rohan? Angela, what do you think? Rohan,
You should eat more fruit and vegetables. Then you will not feel hungry and will have no room for chocolate. Very good advice, Angela. तपाईको सल्लाह एन्जेलाको जस्तै भएन भने पनि दुःख नमान्नुहोला। सम्भाव्य जवाफहरू थुप्रै हुन्छन्। Okay, Rohan, give us another problem we can help you with. Students, this time write your answer in your notebooks. Okay. My next problem is that I always get bad grades in maths. I never get good grades. I think you should study more. And you should find a friend to help you. Somebody who is good at maths. Thanks, Angela. How about this one? There is always lots of garbage on the streets outside my home. There is always mess on the road. Oh, that is difficult. I think you should tell people in your town to pick it up. Maybe you should make a sign to tell them. Interesting idea. Okay, my next problem is a boy at school took my books and my money. He's big and scary. He wants to fight me. Oh no! You should tell a teacher immediately and tell your parents too. You definitely shouldn't fight. Good advice. Okay, how about this? I don't think I speak English very well, and I feel shy to speak sometimes. I think you speak excellent English, Rohan, but to feel more confident, you should speak a lot of English with your friends. And of course, you should listen to English Time Nepal on the radio. Now, for your task for after the lesson today. आज तपाईहरूले गृह कार्यको रूपमा समाधान गर्नुपर्ने एउटा समस्या छ। एकजना स्थानीय मेयरले तपाईको क्षेत्रमा युवाहरूको लागि भेटघाट गर्ने स्थान र खेल खेल्न मिल्ने ठाउँ निर्माण गर्ने विचार गर्नुभएको छ। तपाईको समुदायमा यसको उचित समाधान के हुन सक्छ सोच्नुहोस् र उपयुक्त सुझाव दिनुहोस्। युवाहरू भेटेर के गर्न चाहन्छन् यस्तो खुला भाग कहाँ हुनु जरुरी छ। त्यहाँ के कुराको सुविधाहरू हुनुपर्छ भन्ने ठान्नुहुन्छ। यी सबै कुराहरू समेटेर मेयरलाई चिठी लेख्नुहोस्। चिठी यसरी सुरु गरौँ। Dear Mayor, I think the space for young people should Well done, everyone. Remember to keep practicing English every day. अभिभावकज्यूहरू, बालबालिकाहरूलाई सिक्नको लागि सहयोग गर्न तपाईले बालबालिकाहरूसँग अंग्रेजीको अभ्यास गर्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ।
हाम्रो अर्को पाठ पनि सुन्न नभुल्नुहोला। Thank you for joining our lesson today. Don't forget to practice giving advice to your friends and family. See you at our next English Time Nepal lesson. Brought to you by the British Council and Cambridge University Press. English classes to help lower secondary English students continue to learn English. कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाता, खुसियाली छायो रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी भनेपछि सुड प्रयोग गर्नुपर्ने रहेछ है सल्लाह दिनको लागि। आई थिङ्क यु सुड भन्दा मलाई लाग्छ तिमीले यसो गर्नुपर्छ भन्ने बुझिन्छ। दिदी, आई थिङ्क यु सुड कम हियर। ठिकै त छ नि। हाहा दिदी, प्र्याक्टिस पो गरेको त मैले। तपाईँको कपाल त एकदम ठिक छ नि। ए साथीहरू, तपाईहरू पनि सिकेको सिकाएको कुराहरू प्र्याक्टिस गर्दै गर्नुस् है त। नजानेको नबुझेको कुराहरू सोध्दै पनि गर्नुस्। अनि आजको होमवर्क पनि गर्नु है त, भोलि चाहिँ गणित सिक्नुपर्छ। हस् त साथीहरू, आजको लागि चाहिँ बिदा दिनुस्। तर जानुभन्दा अगाडि कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। सधैँ नयाँ कुरा सिक्न तयार रहौँ। बिबी किङले भने चाहिँ सिकाएको सुन्दर कुरा भनेको यसलाई कसैले पनि तपाईबाट खोसेर लैजान सक्दैन। The beautiful thing about learning is that no one can take it away from you. यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन
जगमगाउँछ अन्नपूर्ण सगरमाता खुसियाली छायो रमाइलो दिन फेरि आज फर्किआयो ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न ए मेरो साथी